मिक्स टिभी नेपाल हेरिरहनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी छौँ बागलुङ जिल्लाको बडिघाट गाउँपालिकामा र पौदी न्वागी मेलाको अवसरमा आयोजना भएको खुल्ला पुरुष भलिबल प्रतियोगिता म्याच नम्बर 3 हिमाल सागर समुद्र ड्राइभिङ स्कुल भर्सेस वाइसेल बडिघाटको बीचमा अबको खेल सुरु हुँदैछ। कृपया दुवै टिमका खेलाडीहरू यता शीघ्र तयारी अवस्थामा पसिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसपछिको गेम बिहार वाइसी बुर्तिवाङ र रन्सिङ क्लब रन्सिङको हुने भएकोले सबै खेलाडीहरू कृपया तयारी अवस्थामा बसिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। वाइसेल बडिघाट गाउँपालिका भर्सेस हिमाल सागर समुद्र ब्रदर्स ड्राइभिङ स्कुल बडिघाट गाउँपालिका। उक्त खेललाई सञ्चालन गर्ने हुनुहुन्छ पहिलो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री हिमाल केसी र दोस्रो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री एमन सलामी। त्यसै गरी कोटेमा हुनुहुन्छ वाइसेल बडिघाट गाउँपालिका टिम जर्सी नम्बर 1 किसान गुरुङ क्याप्टेन, किसान गुरुङ जर्सी नम्बर 1, जर्सी नम्बर 2 प्रदीप थापा जर्सी नम्बर 2, जर्सी नम्बर 3 एम कुँवर, जर्सी नम्बर 3 एम कुँवर, जर्सी नम्बर 4 नकुल दर्जी जर्सी नम्बर 4, जर्सी नम्बर 6 आशिष श्रीष, जर्सी नम्बर 6 आशिष श्रीष, जर्सी नम्बर 7 मनिष रेशमी जर्सी नम्बर 7, सूर्य घरती लिब्रो सूर्य घरती, उमेश केसी, टिम कोच उमेश केसी। त्यसै गरी कोच बिना हुनुहुन्छ हिमाल सागर समुद्र ब्रदर्स ड्राइभिङ स्कुलको समूह जर्सी नम्बर 1 हिमाल सुनारी मगर जर्सी नम्बर 1, सर नवीन महतो जर्सी नम्बर 4, जर्सी नम्बर 6 सुजन चोखाल क्याप्टेन, सुजन चोखाल जर्सी नम्बर 6 टिम क्याप्टेन, घनश्याम चौधरी जर्सी नम्बर 7 घनश्याम चौधरी, जर्सी नम्बर 9 अशोक श्रेष्ठ, जर्सी नम्बर 9 अशोक श्रेष्ठ, जर्सी नम्बर 11 रूपेन्द्र गैरे, जर्सी नम्बर 11 रुपेन्द्र गैरे, जर्सी नम्बर 12 राजन दर्लामी लिब्रो। यति बेला यो खेल निकै रोचक हुने अपेक्षा गरिएको छ। हामी देखिरहेका छौँ गण्डकी प्रदेशबाट खेल्ने प्रतिष्ठित खेलाडीहरू अहिलेको खेलमा छन्। गण्डकीका उपकप्तान पनि हुन् घनश्याम चौधरी जर्सी नम्बर 7, त्यस्तै लिब्रोमा राजन दर्लामी, त्यस्तै सुजन चोखाल, अत्यन्त पावरफुल स्ट्राइक जर्सी नम्बर 1 हिमाल सुनारीको अशोक श्रेष्ठ निकै राम्रो प्रहार 3-1। खेल चलिरहेको समयमा स्टेजतर्फ चर्को आवाजमा साङ्गीतिक कार्यक्रम भएकाले हामी तपाईँहरूलाई साउन्ड दिएको हो। हजुर रेकर्डेड भिडियो हो यो, लाइभ गरेको छैन। उसले लाइभ छ उसको। कता कता मान्छे
त यही हो खेल भनेको टिआरवाईसी बुर्तिमान भर्सेस रमसिंह असमा रमसिंह जिल्ला भएकोले उक्त व्यक्तिले खेलभित्र कृपया तयारी भएर बस्नु होला। टिआरवाईसी बुर्तिमान र रमसिंह असमा रमसिंह ल्याक्चरले भन्ने इन्टरनेटको अलिकति असुविधा रहेछ है। अहिले पनि त्यति राम्रो चलेको छैन, त्यही भएर कुराहरू के भन्नुहुन्छ है। करण थापाजीले नि कमेन्ट पढ्न भन्दै हुनुहुन्छ। यो मैले फोटोग्राफी पनि गरिरहेको कारणले फोटो खिच्न जाँदाखेरि है यहाँ सांस्कृतिक कार्यक्रम पनि सँगसँगै चलिरहेको कारणले गर्दाखेरिमा यो र इन्टरनेटको सुविधा नभएको कारणले गर्दाखेरिमा अलिकति ल्याग चल्यो होला। त्यसको लागि राम्रो 720 मा हेरिदिनु होला भिडियोलाई। On the best match, यसपछि खेल भनेको BRYC बुर्तिमान भर्सेस रणसिंह असमा रणसिंह जिल्ला भएकोले उक्त व्यक्तिले खेल मित्रहरू कृपया तयारी भएर बस्नु होला। व्यवस्थापन भइसकेपछि लाइभ सञ्चालन गर्नेछौँ। तपाईँसँग त्यस्ता प्रतिभाहरू छन् भने अहिले कलाकारहरू आएको बेला तपाईँहरू हुँदैन भने चाहिँ फुर्सद भएको बेला आएर आफ्नो फोटो मानिसको मञ्च भनेको कला संस्कृतिको जगेर्ना गर्ने र धेरै कलाकारहरू जन्माउने पहिलो टाइम आउट वाइसेल बडीगार्ड गाउँपालिकाबाट अङ्क 12-5 नम्बर यति बेला 12-5 हिमाल सागर समुद्र ड्राइभिङ स्कुल के अगाडि देखिन्छ। यो पहिलो सेटमा रणसिंह असमा रणसिंह चुने रहेकोले उक्त व्यक्तिमा खेलाडी मित्रहरू कृपया तयार गरेर बस्नु होला। अनुरोध छ। नम्बर यति बेला 5 छ।
बुर्तिवाङको 5 नवीन महतो पुतली नवीन महतो निकै राम्रो स्पाइक यति बेला पुतली जर्सी नम्बर 4 720 पिक्सलमा हेरिदिनु होला है भिडियोलाई इन्टरनेटको अलिक असुविधा रहेको त्यही कारणले गर्दाखेरि यति राम्रो भिडियो दिन सक्दैन र नम्बर यति बेला 16-5 अंक 16-5 सर्विस दर्शन नंबर 4 नवीन महतो रोटेशन मिस्टेक अंक हिमाल सागर समुद्र बॉर्डर्स ड्राइविंग स्कूल तर्फ अंक 16-5 अत्यंत फास्ट मिस्टेक अंक हिमाल सागर समुद्र बॉर्डर्स ड्राइविंग स्कूल बड़ीगढ़ गांवपालिका तर्फ अंक 17-5 अत्यंत राम्रो कलेक्सनका साथ अंक नम्बर 6 बड़ीगढ़ गाउँपालिका तर्फ अंक निकै लामो समयको अन्तरपछि चेन्ज गर्न सफल 17 सर्विस दर्शन नंबर 3 अंकुर बडीघाट अत्यंत फास्ट दर्शन नंबर 11 रुपेन्द्र गौरको अंक 18 सर्विस दर्शन नंबर 11 रुपेन्द्र गौर अंक हिमाल सागर समुद्र बॉर्डर्स ड्राइविंग स्कूल तर्फ अंक अंक नम्बर 19 छ अत्यंत राम्रो सेट अंक 7-19 अंक 7-19 अत्यंत फास्ट सेट दर्शन नंबर 1 सिनाल सुवारीबाट अंक 20-60 अंक 20-60 अत्यंत फास्ट सेट अत्यंत फास्ट सेट दर्शन नंबर 7 नवीन महतोबाट पहले अंक राइफल बड़ीघाट तर्फ अंक 8-20 अंक 8-20 अत्यंत पावरफुल स्ट्राइक जर्सी नंबर 5 कंचन चौधरीबाट अंक 21-8 अंक 21-8 बल गइरहेको छ अंक हिमाल सागर समुद्र बॉर्डर्स ड्राइविंग स्कूललाई अंक 22-8 अंक 22-8 कृपया संसद भाइहरू भलिबल नियन्त्रण गरिदिनु होला र बाहिरबाट
भलिबल रोकिनेवाला कृपया अत्यन्त पावरफुल स्ट्रोक जर्सी नम्बर 1 किसान गुरुङबाट अङ्क 9-22 पावरफुल स्ट्रोक जर्सी नम्बर 4 नवीन महतो अत्यन्त पावरफुल स्ट्रोक थियो बल बाहिरियो अङ्क वैसल बडीका तर्फ अङ्क 10-22 सर्भिसमा जर्सी नम्बर 6 आशिष श्रीष अत्यन्त पावरफुल स्ट्रोक जर्सी नम्बर 9 अशोक श्रेष्ठबाट अङ्क 11-23 अंक वैसल बड़गा तरफ अंक 12-23 अत्यंत पावरफुल स्ट्रोक 10 नवीन महतो को अंक 24-12 अंक 24-12 बाह्र को विरुद्ध 35 अंकले नै यो पहिलो सेट विनायक सागर समन्वय बोर्डसले आफ्नो यति बेला पहिलो सेट सकिएको छ र पहिलो सेटमा हिमाल सागर समुद्र एन्ड ड्राइभिङ स्कुलले पहिलो सेट जितेको छ। घनश्याम चौधरी, नवीन महतो पुतली लगायतको टिम हिमाल सुनारी, राजन दर्लामी, सृजन चखाल, रूपेन्द्र गैरे हाम्रो भलिबल कोर्ट मैदानमा बिआरवाइसी बुर्तिवान भर्सेस रणसिंह आसमा रणसिंह बिसाउने भएकोले दुवै टिमका खेलाडी साथीहरू कृपया तयारी भएर बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। भर्सेस रणसिंह आसमा रणसिंहको बिचमा हुनेछ, कृपया तयारी भएर बसिदिनु होला। अर्को खेल चाहिँ हामी रेकर्ड गर्छौँ, लाइभ गर्दैनौँ, हाम्रो नेट राम्रो रहनेछ। हरिदाई छैन र भन्नुहुन्छ भन्नुहुन्छ अब्दुल अजिज मियाजीले यहाँलाई त्यस्तै एउटा हर्केश सिंहले म चाहिँ घनश्यामको गाउँमा सायद राम्रो आएको छैन होला। हामीलाई हिमाल केसी जो राष्ट्रिय रेफरी पनि हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ र हाई गर्दै हुनुहुन्छ। भोलि लवर फ्रम पोखरादेखि हेर्दैछु है भन्नुहुन्छ। अब यति बेला फेरि दोस्रो म्याचको तयारी हुँदै पहिलो सेट हिमाल सागर ब्रदर्सले जितेको थियो र यो दोस्रो सेट अब लगत्तै हेरौँ। दोस्रो सेट गोल बाहिरियो अन्त 1-0 सर्भिस गोल बाहिरियो अन्त हिमाल सागर ड्राइभिङ स्कुललाई अन्त 1-1 अत्यन्त उत्कृष्ट ब्लक
अहिले अङ्क हिमाल सागर समुद्र बोर्डर्स ड्राइभिङ स्कुललाई अङ्क 1 भन्दै हुनुहुन्छ जनक Careful side. Jersey number 7 घनश्याम चौधरीबाट अङ्क 5-1 घनश्यामले अङ्क हाम्रो समानी मेला सञ्चालन समितिका एकचोटि सचिव भएर आफ्नो जिम्मेवारी बोध गराएर हामीलाई निकै भव्य मेला सञ्चालन गर्नुभएका हाम्रा नम्बर 6-3 दोस्रो सेटमा पनि उत्तम कृषि आज हामी माझ हुनुहुन्न। के अगाडि छ हिमाल सागर। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। हामी निकै सानै उमेरमा भए पनि निकै सामाजिक काममा समाजसेवामा निकै तत्पर भएर काम गर्ने उत्तम कृषिलाई पटक सम्झिन चाहन्छौँ र हामी सबै बाँचेर आएका छौँ। यहाँसम्म कोभिडलाई जितेर आएका छौँ। कृपया सबैले अहिले अङ्क वेलसेल बडीका गाउँपालिका अङ्क 4-7 अङ्क 4-7 अत्यन्तै उत्कृष्ट प्लेसिङ गर्दै अहिले अङ्क हिमाल सागर समुद्र बोर्डर्स ड्राइभिङ स्कुललाई अङ्क 8-4 बल गइरहेको छ अङ्क वेलसेल बडीका तर्फ अङ्क 5-8 अङ्क 5-8 अत्यन्त पावरफुल स्ट्राइक दक्षिण नम्बर 11 रुपियाँमा गइरहेको अङ्क 9-5 अङ्क 9-5 जालीमा अङ्क वेलसेल बडीघाट गाउँपालिकातर्फ अङ्क 9-6 अङ्क 9-6 6-9 पावरफुल स्ट्राइक दक्षिण नम्बर 4 नवीन महतो फुटोलीबाट अत्यन्त पावरफुल स्ट्राइक थियो। बल गइरहेको छ अङ्क वेलसेल तर्फ अङ्क 7-9 पावरफुल स्ट्राइक बन्द बल जालीमा लागेको छ अङ्क वेलसेल तर्फ अङ्क 8-10 अङ्क 8-10 अत्यन्त उत्कृष्ट प्लेसिङ गर्दै अङ्क हिमाल सागर समुद्र बोर्डर्स तर्फ अङ्क 10-8 अङ्क 10-8 पावरफुल स्ट्राइक दक्षिण नम्बर 4 नवीन महतो फुटोली बल गइरहेको छ स्ट्राइक पावरफुल स्ट्राइक थियो नम्बर अङ्क 12-8 सर्चमा दक्षिण नम्बर 11 रुपियाँ गइरहे अत्यन्तै पावरफुल स्ट्राइक दक्षिण नम्बर 7 घनश्याम चौधरीबाट अङ्क 13-8 अङ्क 13-8
यो दोस्रो सेटमा पहिलो टाइम आउट लिएको छ वैसल बडीगार्डले। यसपछि खेल भनेको बिआरवाइसी बुर्तिवान भर्सेस रणसिंहमा समय रणसिंहको सुरु रहेकोले उक्ति व्यक्तिमा खेलाडी मित्रहरू कृपया तयारी भएर बसिदिनु भने हामी अपडेट गर्न चाहन्छौँ। नम्बर यति बेला 13-8 रहेको छ। यो दोस्रो सेट पहिलो सेट लालसागरले जितेको थियो। घनश्याम चौधरी लगायतका अनुभवी खेलाडीहरू छन्। रूपेन्द्र गैरे सर्भिसमा उतली powerful strike. Jersey number 4, Navin Motowato on the shoulder. Sorry, Safuna. Jersey number 11, Rupen Gare. एकातर्फ खेल अर्कोतर्फ साङ्गीतिक कार्यक्रमसँगै भएकाले भिडियो देखाउन पनि त्यति मजा भइरहेको छैन। तपाईहरुलाई पनि त्यो महसुस हुन सक्छ। माफ गर्नुहोला। Khiladi change, jersey number 9 out, jersey number 2 in. अत्यन्तै ब्लेसिङ सेट jersey number 10 on क्वाड्बाट अङ्क 9 सरसा jersey number 2 प्रदीप थापा। Powerful strike थियो बल बाहिरिएको छ अङ्क 10-15 अङ्क 10-15। Powerful strike jersey number 4 नवीन महतो पुतलीबाट अङ्क 16-10 अङ्क 16-10। Powerful strike jersey number 1 किसान गुरुङबाट बल बाहिरिएको छ अङ्क हिमाल सागर समन र ब्रदर्स ड्राइभिङ स्कुललाई अङ्क 17-10 अङ्क 17-10। अत्यन्तै पावरफुल स्ट्राइक jersey number 1 किसान गुरुङबाट अङ्क 11-17 अङ्क 11-17। Powerful strike jersey number 7 महेन्द्र सिंहबाट अङ्क 12-17 अङ्क 12-17। Powerful strike अहिले अङ्क हिमाल सागर समन र ब्रदर्स ड्राइभिङ स्कुललाई अङ्क 18-12 अङ्क 18-12। Powerful strike अङ्क हिमाल सागर समन र ड्राइभिङ स्कुलतर्फ अङ्क 19-12 अङ्क 19-12। Powerful strike jersey number 7 महेन्द्र सिंहबाट अत्यन्तै पावरफुल स्ट्राइक jersey number 1 हिमाल माधवको तर्फबाट अङ्क 20-13 अङ्क 20-13।
पहिलो अङ्क हिमाल सागर समुद्र द्वादश प्राइमेरी स्कुलतर्फ अङ्क 21 ठुलो अङ्क हिमाल सागर समुद्र द्वादशतर्फ अङ्क 22-13 अङ्क 22-13 नितेशको सङ्गीत जर्सी नम्बर 2बाट अङ्क 13-21 अङ्क 23-14 अङ्क 23-14 Careful check. Jersey number 11 Rupinder Goriबाट अङ्क 24-14 अङ्क 24-14 Conde विरुद्ध प्रदर्शन लिँदै यो देशको सेटमा हिमाल सागर समुद्र द्वादशले आफ्नो कदम हात पारेको छ। अब खेल भनेको रनसिंहमा रनसिंह बिआरएससी जर्सीमा विजय भएकोले कतिपय टिमले खेलाडी तयारी गर्दै छिटोभन्दा छिटो भलिबल टुर्नामेन्टमा प्रवेश गरिदिनु होला। दुवै टिमका टिम क्याप्टेन कृपया मञ्चमा उपस्थित भइदिनु होला। हाम्रो अफिसियल डेस्कमा टिम हिमाल सागर समुद्र ब्रदर्स ड्राइभिङ स्कुल विजेता बनेको छ। सोझो दोस्रो सेटमा पनि पराजित गरेको छ। दुवै सेट जितेको छ। धेरै धेरै बधाई छ। अफिसियल डेस्कमा उपस्थित भइदिनु होला।